हामी जाँदैछौँ कुन ट्रेल केटा हो क्यासल क्यासल हाहा टङ्का ओके वेयर इज माई म्याप म्याप खोइ साँच्चै म्याप हरायो अनि एकछिन है त्यो नबोक्नु हाहा टङ्का स्टेट पार्क म्याप है द्याट्स द म्याप द्याट्स इट ओके हामी जाँदैछौँ कहाँ जाँदैछौँ बिर्सी हामी यहाँ छौँ मेन इन्ट्रान्स ओके सो क्यासल ट्रेल हुँदै हामी जान्छौँ लेक ट्रेल फर्केर आउँछौँ त्यसपछि जान्छौँ हामी ब्लू ट्रेल ब्लू भनेको चाहिँ यो ए कुनै हो क्या यो निलो ट्रेल हुँदै फर्केर आएर टक्क यहीँ आउँछौँ द्याट विल बी अलमोस्ट 5 माइल इट माइट कस्ट अबाउट 4 hours भाइ तर यो त उ रहेछ नि त दुई डबल स्क्रिन त फोकेमा नहुँदो रहेछ एकपट्टि मात्रै हुँदो रहेछ Hello guys, so this is Castle Trail र हामी छौँ कहाँ हो यार Missouri Haha Tanga Trail nearby Lake of Ozark पछाडि केटाहरू हिँडिरहेछन् हात हाल्छ Trail that way guys yeah हामी यहीँ बस्छ भनेर ड्रागन भाइ आउने भन्दैछ एक गफाट चाहिँ कहिले आउँछ के हो यार बोटिङ एक्टिभिटिज भइरहेछ गाइज सो वाउ Let's go to the Castle Trail. के छ गाइस कस्तो हुँदैछ यात्रा कस्तो हुँदैछ दिदी रमाइलो हुँदैछ 0.5 माइल कति माइल हिँड्यो 0.1 माइल हिँड्यो ओके सो नाइस स्टार्टिङ यसले गर्छ त अब आउँदैछ क्यासल यो क्यासल ट्रेलमा के हेर्ने त भन्दा क्यासल हेर्नु सो कहाँ आयो क्यासल दिस इज क्यासल ल खोइ दिस इज क्यासल साइडमा This is Castle. Okay, and we are heading to Castle Bay. के छ बिरबहादुर कस्तो लागिरहेछ क्यासल ट्रेलमा हिँड्दा कस्तो अनुभव क्यासल ट्रेलको अनुभव नाइस अप टु दिस पोइन्ट इट हेज बिन अमेजिङ किनभने हामी 200 मिटर जति मात्रै हिँड्यो होला किनभने अझै कन्जर्भ छ अब बिस्तारै बिस्तारै हामी थाक्दै जान्छौँ र जस्तोसुकै ट्रेल भयो भने हाम्रो लागि किन आएछौँ ठिक छ झोलामा के छ झोलामा पानी छ गेट फ्रेस सम ओरेन्जेस सुन्तला खाने छ भाइ गाइस यहाँ के लेखा छ खोइ कहाँ आयो के छ रे
Not air, but that was not air, but पोज दिइराखेको फेरि एउटा यति ल हाइकिङमा हिँड्नेभन्दा बढी फोटो खिचिरहेको छन् गाइजहरू गाईको फोटो हान्नु पर्दैन ल फोटो हान्ने यतिकै लामो स्टोरेज छ कि हुँदैन क्यासल ट्रेल बेसी हो क्यासल ट्रेलको क्यासल चाहिँ कस्तो हुन्छ भने क्यासल चाहिँ यस्तो हुन्छ दामी छ श्री भाइ यो जङ्गलमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ भइदियो let me help you. के चाहिँ छ र के चाहिँ हुनु पर्यो र अब यो अलि मनमा सोसियल मिडियामा जाने भिडियोमा यसो धेरै बताउनु के छ के भइदियो हुन्थ्यो जस्तो लाग्छ यो जङ्गलमा खासै दुःख हुन्थेन भनेपछि यो मैले अब दल्नुपर्छ किनभने अलिकति हाम्रो घामका किरणहरू निर्दयी छन् डराउँछन् बस्नुपर्ने छ के भयो भाइ यति राम्रो हाइकिङ राउट छ Look at the map. अब यहाँबाट छुटिन्छ यता जान्छ कि त लेक जान्छ क्वारीले यसरी गरेर फेरि यहाँ आउने कि लेक गरेर घुम्ने कि यसरी यता this way. यो वाला केले बोट डग भने के हो Boat dog. रातो अब रातो Yes. लेट्स गो We are going to boat dog.
के चाहिँ Oh wow. What a nice place. पानीको ट्याङ्की हाल्नु पर्यो नदेखाएर त्यही हो क्या वाटर टावर दिस इज वाटर टावर गाइज यहाँबाट जाने हो तर हामी खासै गएनौँ किनभने हामीलाई सानातिना पानीका ट्याङ्कीहरूसँग त्यति धेरै आकर्षण छैन अब यो ट्रेल चाहिँ सायद हामी यो पारी पुरा घुम्दै जानेछौँ तलसम्म इट्स अ भेरी नाइस ट्रेल गाइज ट्रेल कस्तो लागिरहेको भाइ कस्तो लागिरहेको के स्पेसल के लाग्यो यहाँको स्पेसली यो जुन बिचमा छ नि यो बिचमा चाहिँ बोट चलाउनको लागि चाहिँ भवाल नेपाल जस्तै भाइब दिने खालको ठाउँ रहेछ है ओके यो यति लामो छ यो अहिले केही देखाएको छैन तर यहाँ बिचमा पानी छ अनि पानीमा बोटिङ गरिरहेको हुन्छ मान्छेहरू त्यो चाहिँ भवाल होला हो र यस हाउ डु यु नो द्याट कसरी थाहा भयो क्यान हियर द साउन्ड के मान्छे चेरिरहेको छ है बोट बोट आइरहेको छ मान्छे यो खोप्चेरोमा बोटिङ भइरहेछ खोप्चेरो हेर्दा चाहिँ 32 कोटी देवी देवताको बास भएको ठाउँ यही हो कि जस्तो लाग्ने कतै अनि दिउ बेचारा बुढी सम्झी छन् गाह्रो छ जीवन सायद सजिलो चाहिँ हुनुपर्छ गाह्रो मानिरहेछन् हाम्रा साथीहरू म्युजिक यो छ नि यो काठको किन बनाएको अमेरिकामा काठ धेरै सस्तो खान्छ हो र ल ठिक छ जङ्गलको देश किन त्यसले चाहिँ किन नखाएको नि विचार गर है स्टेप छ वाच योर स्टेप्स गाइज वाटर ट्रेल गाइज कति राम्रो ठाउँ हो यो बाख्राको खोर जस्तै फर्किँदो झर्दा पनि कसरी बाख्रा आएको जस्तो हुन्छ यो बाख्राको खोर चाहिँ अब माथि हुन्थ्यो र यहाँ फर्किँदोहरू बनाइदियो ओके बाख्राहरू मान्छे तिमीलाई बाख्रावाला फिलिङ आइरहेछ तर मेरो त दामी यतिको ट्रेल नेपालमा हुँदो हो भने सायद पर्यटन कति फस्टाउँथ्यो भनेर Okay, maybe you're right. Berarti sama lo mana?
लगाइछ त जाने अघि यो ट्रेनको भिडियो त हामीलाई सेयर गर्नु है सिधै युट्युबमा आउँछ है युट्युबमा द अल्केमिस्ट स्फेयरलाई सब्सक्राइब गर्ने अनि हेर्न पाइन्छ है यो ट्रेल भाइरल है भाइरल हुन्छ ओके त्यही गर्दा पन्जाबी थापामा खाएको रोज बिरयानीको स्मेल अझै आइरह के गर्न मिल्छ भनौँ नि ए बिसी खोइ यता फर्काएको What a nice place. यहाँ मात्रै बुढा हाल्नु पर्ने नि त्यहाँ हाम्रोतिर बुढा हाल्नु न ऊ भन्थ्यो क्या ल ल ल Why so clean water, bro? Did you get the answer? I wish I can swim there. एउटा पोइन्ट चाहिँ यही हो है भन्छु कि त कस्तो दामी कलर देखायो क्या यसमा मेरोमा त कस्तो नराम्रो देखायो यो सबै एउटा उसमा हाल्ने फोल्डरमा ऊ भाग्यो भाग्यो सानो सानो भएको ठुलो उतै छ उतै ठुलो सबसे देख्नु सिङ्गल घुमिरहेको छ चट्टानबाट पानी कसरी आइरहेको टटाइ हेर्नु ए कसो टटल देख्यो 16 करोडबाट देख्यो अलि तलै छ अलि तलै लुक्न आँट पौडी खेलेको त्यो अर्कै खाल्थ्यो टटल खुट्टा चलाइरहेको छ पुरै होइन अन्त हल्लेको छैन कि Missouri is 12th largest spring. Every daily flow of 50. 3 देखि 15 फिटसम्म हरे ब्रो अनि यता 3 होला टेम्परेचर remains 56 degree year around. फरेनर होला नि त Year around. हैन होला अनि तलको त पानी तातै त बस्छ नि दाइ 56 डिग्री त ठिकै त हो त ए भाइ पानी जम्ने बेला आउँछ क्लिन्टन लेक पुरै जम्छ अनि समरमा बहुत हुन्छ तल अन्डरग्राउन्ड त हुन्छ नि त यो त 15 फिट छ अनि अहिले 90 जस्तो हुन्छ नि त तपाईँको यसले त year around भनेको अर्को पनि आयो ओ अर्को दुईटा छ ऊ एउटा त उतै छ यो नयाँ हो वाटर ट्याङ्की के भनेर हामी ए माथि वाटर ट्याङ्कीमा पुऱ्याउँथ्यो ग्राभिटी वाला पम्प छ कि यो ग्राभिटी पम्प अनि यो पम्पले त्यो ट्याङ्कीमा लगेर जम्मा गर्थ्यो यो चाहिँ हाहा टङ्का स्प्रिङ हो कस्तो दामी छ त्यो पहाडको मुनिबाट पानी निस्किरहेको अनि टन्नै आई थिङ्क मिलियन्स अफ ग्यालन पानी चाहिँ एक दिनमा निस्किन्छ यो हाहा टङ्का
spring. I think 7th largest spring in Missouri. Wow. के हो केटाहरूलाई फोटो खिच्न फुर्सद छैन? What's going on here? के देख्यो तिमीहरूले? भेटाउनु न हामीले भेटाउनु कि ए म त यहाँ फोटो खिच्दैछु त। खै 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 ए यो त भगल छ यार, के हो यो? जुमिङ निकाल्छ के जु इनफ मोर देन वाउ। गाडी टेन्सन त मैले त्यो गाडी लिएर जाऊ भने So blue trail is starting again. यार त्यो राम्रो त थियो बेसी कस्तो लागिरहेको छ? दुई शब्द जाओस्। भाइ यस्तो थाक्या बेला गमी थकाली खान पाए हुन्थ्यो भन्ने मात्रै छ है। अघि भर्खर माटो गोट बिरयानी खाएन एक थाल। त्यो नाम मात्रको काँचो काँचो भात थियो, पन्जाबी ढाबा भन्ने नाम मात्रको हुँदो रहेछ। तपाईँले पकाएको त्यो चरचरी भुटेको मासु अनि कालो दाल बासमती भात स्वर्ग हो रे। हो? तिमी के भन्छ? सेम है। अझ त पोर्क पनि कहिले काहीँ खोइ त पोर्कको त स्वादै आएन त। गोट त नो, आई एम गिभिङ अप अन गोट। पुग्यो? गोट बिरयानी मिठो भएन? नो। ठिक छ, अबको योजना के हो? अबको योजना भनेको विल रिटर्न ब्याक टु पार्किङ लट होइन। त्यहाँबाट कहाँ जान्छौँ हामी? के हो नेक्स्ट वेडिङ केप कुनै केप जान्छौँ होइन हामी। अनि त्यस पछाडि टाइटल के हो? राइडल केप। त्यस पछाडि Let's हामी go, सायद guys, होटल let's जान्छौँ go. होला। एन्ड विल हेभ सम डेलिसियस फुड क्या आजलाई। तिमी के भन्छौ? सक्यो मेरो तर्फबाट सकिसक्यो। हँ? लेट्स गो अब मोबाइल चार्ज अफ हुन आँट्यो सिधै जाने? गाडीमा पुग्नु ब्लू ट्रेल? ओके लेट्स गो। यो कुन बिहे, यो कुन रमिता हो, यो कुन अश्लीलता हो, यो के तरिका हो? अरे आन्टीलाई छन् कता नि? केटा भ्यू त क्रेजी छ होइन? के भन्छौ? अब आउँदा यो अहिले केमिस्ट
ब्लक हुन्छ फेरि ब्लक हुन्छ आहा लैला तेरी लेके तो BBC खोइ टोपी खोइ ओहो गुड ल शिवाकोटी भाइ हामी कहाँ जाँदैछौँ भनिदेऊ वालमाटा के किन्ने रे सुदीप के किन्ने वालमाटा अलमोस्ट विल बाइ सर्ट्स है सो हामी कहाँ जाँदैछौँ अब काइकिङको लागि हामी सर्ट्स किन्न जाँदैछौँ कपाल खुल्यो क्या तर दामी आएको छ है मेरो कपाल स्पेशल सर्ट्स एट द वालमार्ट एट अवेलेबल डिस्काउन्टेड प्राइस वालमाटा सर्ट्स किन्ने अनि जाने काइकिङ सर कहाँ हो रे काइकिङ कहाँ जाने रे कहाँ जाने खोइ कहाँ हो काइकिङ खोला कुन खोला क्याम्प ग्राउन्ड होला के छ यार बिएससी खोला बिएससी खोला BSc शाखा भन्नु होइन लेका पोजाकमा पर्दैन त्यो बाइ द वे लेका पोजाक भन्दा डिस्कनेक्टेड रिभर हो त्यो परेन भने पनि आज इन्क्लुड गरिन्छ हाम्रो सिबीमा लेको बजारमा काइकिङ गरेको तर हाम्रो उद्देश्य लेक अफ ओजार्क भन्दा पनि हाम्रो उद्देश्य चाहिँ कहाँ जानु हो केटा हो यहाँको हाइकिङ गर्नु हो यहाँको पार्क हेर्नु हो अनि फाइनल्ली यहाँको वाटर हिजो दिनभरि रातभरि हामीले वाटर लाइफ इन्जोय गर्ने वाटर एक्टिभिटी सब मर्मेडहरू जस्तो छन् केटाहरू र यहाँको नाइट पौडी लाइफ खेल्न आइडिस। हामीले छाक पाइयो ठिक छ ल गुड 10 बजे होटल सुटमा छिरेर नाइट लाइफ हुन्छ जाँदैछु यो यार पुरा कालो यो धुर्मुस देख्या ठिकै छ ल वे टु बोइलिङ स्प्रिङ क्याम्प ग्राउन्ड ए भाइ हामी जाँदैछौँ कहाँ जाँदैछौँ गाइजहरू बोइलिङ स्प्रिङ क्याम्प ग्राउन्ड सर रिभरमा जाने काइकिङ गर्ने है 4वटा काइक बुक गरेको छ होइन के छ ढुङ्गा चलाउन आउँछ आउँदैन बेसी हराउला हरायो नि राम्रो राम्रो आवाज सिकिन्छ सिकिन्छ गुड शिवाकोटी के भन्छ तिमी डुल्नु होइन ड्रिल्टिङ कसरी चल्छ नडुब्ने होइन ओर्लिने आउने कुद्रु कुद्रु हिँडेर अनि मान्छे डुबाउँदैन क्या धेरै त्यो भने मैले काग पानीमा छिरेर स्विमिङ गरेर फेरि कागमा चाहिँ कसरी चढिन्छ क्या चढिन्छ क्या खुट्टामा बाने हुन्छ क्या धागो त्यो मैले बुझेँ कि तर त्यो काग यत्रो हुन्छ पानीबाट कागमा चढ्न सकिन्न क्या कला चाहिन्छ कला चाहिन्छ ए बेसी खुट्टा उसमा हुन्छ नि त खुट्टा त त्यो उसले छोपे हुन्छ नि त खुट्टा काई भन्ने बित्तिकै सुरुङ परेको ट्याक्क खुट्टा छिराएर भित्र छिर्ने भन्ने हुँदैन नेपालमा जस्तो यहाँ चट्टा बाहिर पनि हुन्छ एक ठाउँमा जाने रोक्ने त्यसलाई टक्क बान्ने ढुङ्गालाई अनि त्यसपछि त्यहाँनिर रमाइलो गर्ने त्यसपछि फेरि फर्केर आउने सन्तुष्टिको कुरा हो के को कुन सन्तुष्टिको रहिरहेको कसले जे भए पनि नाइट लाइफ हेरे सन्तुष्ट भएन न काइकिङ हेर्न जाँदैछ के हो सुदीप यार यो सन्तुष्टिको महाराज के हो तिम्रो सन्तुष्टिको राज के हो राज भनेको मन शान्त नहुनु मन शान्त पार्न के गर्नुपर्छ के चाहियो मन शान्त पार्नलाई बुद्धिको प्रयोग गर्नुपर्यो विवेकको प्रयोग गर्नुपर्यो किन प्रयोग नगरिरहेको त प्रयोग हुँदैछ त बिस्तारै जीवन एउटा यात्रा हो यो यात्रामा सिक्दै सिक्दै जान्छ अनि नमरेसम्म हाम्रो सिक्ने क्रम जारी रहन्छ ओके आज हामी काइकिङ सिक्न जाँदैछौँ त्यही भएर आजको मेन मोटो भनेको त्यो भयो यसमा हाम्रो गुरु हुनुहुन्छ च्याप्टर के अरे 2 सम्म अध्ययन गर्नुभएका बोटिङको लाइसेन्स लागि 2 सम्म पढ्नुभएका भइसक्नु भयो अब बाँकी युनिट भएपछि हामी कुनै न कुनै दिन बोटिङको लागि पनि आउँछौँ अवश्य
बाँकी कुरा त्यो मोटर बोटिङको लागि हुन्छ अहिलेको नि बोटिङ त बोटिङ हो फेरि बाँकी कुरा नेक्स्ट ब्लगमा त्यो बोटिङ चाहिँ मेसिन सहितको हो, यो चाहिँ अब त्यो मोटरवाला हुन्छ त्यो काका कुच्चा भन्ने त्यो हो। यो कायाकिङ चाहिँ हामी बिना मोटरको स्वचालित दुईटा हात मोटर स्वचालित त भनेको हातै मोटर फ्लोइङ रिभरमा हो स्वचालित पनि हुन्छ ग्राभिटीको हस्तचालित स्वचालित नै भनेको त्रिशुलीमा गएर जस्तै के हुँदैन हामी उसमा गएको थियौँ त्रिशुलीमा जस्तो बस पनि बिचमा क्या के बिच रे सुकुटे बिच सुकुटे बिचमा सुकुटे बिचको जस्तो फास्ट फ्लो यहाँ छैन सुकुटे बिचमा ऱ्याफ्टिङ गयो हामी त्यस्तो हुँदैन त्यो हुँदैन तर ऱ्याफ्टिङ हामी चाहिँ ऱ्याफ्टिङमा हुन्थ्यो भने एकजना चाहिँ मोनिटर गर्नलाई गाइड गर्थ्यो क्या त्यो उनीहरूको अर्गनाइजरको अनि गाइड गर्दै भिडियो सिडियो खिचिदिन्थ्यो क्या ओके त्यति बेला देखाएको गाइड गर्छ छैन यत्रो नै हुन्छ अनि माथि त्यो घटकोसी ऱ्याफ्टिङको कायाकिङ चाहिँ अब यहाँ चाहिँ 3-4वटा डिजाइन छ त्यो चाहिँ एउटा मात्रै एउटा हामी त त्यसमा त कहाँ चढ्न सकिन्छ त एकचोटि त्यहाँबाट निस्केर सुदीप हजुर केही छ दाइ अब मैले बाँकी कुरा के भन्नु अर्को भ्लगमा अब के कुन च्यानललाई फलो गर्नु पर्ने अल्केमिक सेयर लाइक सब्सक्राइब गर्दै लाइक गर्नु सेयर होला। सब्सक्राइब गर्नु पऱ्यो यस्तै यस्तै भ्लगको लागि इन्ट्रेस्टिङ भ्लगको लागि अमेरिकाको विभिन्न ठाउँहरूको कस्तो कस्तो के कुराहरूको लागि सावधान गर्नुपर्छ कस्तो कस्तो कुरा गर्दा रमाइलो हुँदैन यस्तो लागि अल्केमिक स्पेयर प्लिज सब्सक्राइब साथसाथै फेसबुकमा दिपक निवासिना भन्ने पेज पनि साथसाथै फलो गर्दै गर्नु होला। पेजलाई पनि फलो गर्दै गर्नु होला हजुरको सानो सहयोगले सबसे दामी चाहिँ यो बोरिङ भयो सधैँ होइन त्यसलाई फोन गरेर पनि हामी एकचोटि हामी के भन्नु तर मैले भनिसकेको छु बहुत राम्रो छ केटा यो सिनिक ड्राइभ केटा सिनिक ड्राइभ लिएर आउँछ होला हाइवे जान्छ उता यो जानु भन्छ भित्र भित्रै रहेछ मायाले आज माया लाग्नु है भटमासको बानी छ क्या यहाँ त खोला छ त केटा हो यो खोलामा यार भ्लग चाहिँ कसरी बनाउने भन्ने टेन्सन मात्रै हुनु है पानीले भिज्छ गीत त मिठो बज्यो तर युट्युबले यो गीतलाई यहाँ हानिदिन्छ क्या भाइ यो गीत म्युट हानिदिन्छ क्या तनाव छ मायाले सानो सानो सेगमेन्ट त हान्दैन नि हँ? सानो सानो यो फुल भिडियो त हानिदिन्छ मेरो सानो सानो सेगमेन्ट हाल्दा त हाल्दैन नि मोनिटाइज हाल्नु भने चाहिँ हाल्छ मोनिटाइज त चाहियो छ तपाईँ मोनिटाइज मोनिटाइज यो भिडियो हाल्छ मोनिटाइज आउँदा होइन भाइरल के अहिले मिलाएर हाल्नु भने त भाइरल जान्छ पन्ध्रमा हाल्नु अहिले फेरि राम्रो राम्रो मात्र हाल्नुहुन्छ तर गाह्रो चाहिँ के छ भने एडिट गर्न गाह्रो हो कि भ्याउँदैन गाह्रो छैन टाइम छैन टाइम छैन सर टेक्सन सबै झरेर आउने गरी गर्नुभयो मजा आउँछ यार। के त टाइम छैन अर्को कमान पनि नहोस् हामीलाई टोपिकै चिन्ता हो यो चाहिँ मैले थाहा छैन चिन्ता नलियो यार मलाई पनि पहिला त्यस्तै लाग्यो लास्ट ल्याङ लाग्थ्यो है सुरुमा बच्चा हुँदा लास्ट 10 सेकेन्ड फेल हुन्थ्यो हाँस्दा पनि गरेर हाँस्थेँ अनि जब त्यसलाई गेट ओभर गरियो नि त्यसपछि तालु भइयो तालु भएपछि त दालको चिन्ता छोड्यो तालुको चिन्ता लाग्दा तालु पनि चिन्ता छोड्यो मलाई त्यसपछि केही पनि यो मलाई यस्तै हो जे जस्तो छ एक्सेप्ट गर्ने एक्सेप्ट एन्ड मोभ त्यही राम्रो हुन्छ क्या सुदीप के भन्छ यसमा तिम्रो भनाइ त यो म त सहमत छु नि सबैको कुरामा सहमत छु यसमा के हो त जीवनमा यसमा सन्तुष्टिको कुरा अघि अगाडिको भ्लगमा पनि आइसक्यो यो भ्लगमा पनि सेम कुरा किन रिपिट गर्नु दाइ भनेपछि सन्तुष्ट हुनु पऱ्यो सन्तोषम भगवान् कृष्णदेखि नै यो कर्मम सुखम भगवान् कृष्णले नै ऊ बेला नै अर्जुन दिएका थिए सन्तुष्ट हो कर्म गर फलको आशा नगर यो हाम्रो चाहिँ नाइट लाइफ हेरेपछि नाइट लाइफ हेरेपछि म सुत्दै आयो सन्तुष्टको कुरा गरिरहेछ होइन नाइट लाइफ हेरेपछि म सुत्दै आयो हिजो
हिजो अलिक कम आएर हो कि अब यस्तो ज्ञानगुनका कुरा आइरहेको अरू के छ यसमा भन्नु भने अब यो गौतम बुद्धले पनि यही भनेका थिए होइन सब हाइलाइटमा लगाएर हाल्थ्यौँ कि सुरुमा यता गफहरू थियो सो एक्साइटेड भएर जिजस क्राइस्टले पनि यही भनेका थिए होइन मोहम्मद पैगम्बरले पनि यही भनेका थिए पैगम्बर हो कि के हो पैगम्बर मोहम्मद भन्दै थियो अझ होइन अगाडि मोहम्मद आएको जस पैगम्बर मोहम्मद उहाँ हाम्रो इस्लामिक धर्मको सायद उसका जन्मदाता सबैको निष्कर्ष यही छ आत्मसन्तुष्ट हुनुपर्छ ल ठिक छ कुरो ठिकै गरे केटाले सियो काइकिङ गरेर सर्ट त साह्रै सुहायो Wow, we're heading towards काइगनी ठाउँमा अनि खोला हल्का हल्का देखिँदैछ सायद अब खोला नै होइन रहेछ गएर 4-5 घन्टाको काइकिङ गर्ने हो आरामले बिचमा रोक्दा रोक्दै भनेछ Let's see where it goes. Yes, sir, guys, excited. Sudeep, give us a few words. Shut up and hang on. Okay. अम्ला आउँछ क्या अगाडि मेरो खाली सुदीप कैसा लग रहा है It's going good right So what do you think about our today's hiking stuff? gonna be good I guess so टटल छटो रहेछ Baby turtle माछाहरू रहेछ गइ नहोस् going. Okay, we'll see you in the hike. Guys, this is my kayak. Ready. We're getting ready. यो सुदीप लन्ठु हो यो बीबीसी लन्ठु आउँदैछ यहाँ अर्को लन्ठु नै आउँदैछ हामी कायाकिङ स्टार्ट गरिसक्यौँ ओके यु डोन्ट ह्याभ टु पेडल अल द टाइम सो डोन्ट स्ट्राइक मी ओके ल विल ए दाबिलो ठेल्लो न ए रेकर्ड भइरहेको बिल्सी फोटो त छैन यार केटा हो मलाई हतार भइसक्यो ल आयो ल पोखराको ढुङ्गा चालक यहाँनिर त स्विमिङ गर्नु धेरै त रहेनछ BBC bro Deepak Dai and it's me जाम हुन्छ त यार So bro is here आइरहेछ ए कहाँ गयो गाडी एकछिन चाल्छु यहाँ छेउमा गइसक्यो गाडी लाइन नम्बर न यार फोन ए कन्टिन्यू ल ए सुती ल गाइज यस्तो हुँदैछ दामी मलाई आएर हान्ने होइन Talented छौ के हामीलाई talented छौ ल केही देखिया छैन आँखाले चाहिँ यो उ भयो के त एन्टी लाइट पर ल स्टार्ट ए उभियो एमा खुट्टाले खिचिरहेको छु
रेडी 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 हजुर दाइ वाटर फाइट होते चाहिँ वाटर एक्टिभिटी यो को लागि हाम्रो यहाँ दिपक दाई अट्याक गर्ने मुडमा यहाँ डराइरहेका उत्सव शिवाकोटी भाग्दै पछि पछि दिपक तिमल सिन्हा अट्याकिङ मोडमा upstream, upstream against the stream, है crazy, लखाइहरू खुट्टा डुबाउँदै गर हो मलाई देखाउ खुट्टा डुबाउँदै गर गाइस जुत्ता खोल्दिउँ हराउला फेरि यार जुत्ता खोलेर पछाडि बाँधिदिन्छु त्यो क्रोकोडाइलको interesting up to the point. दिपक दाइलाई यहाँ आउनलाई एउटा छुट्टै क्यामेराम्यान चाहिँदो रहेछ वाङकाजी ल्याबको वरिष्ठ कुल्लीको हरकत Mr. Sudip bro, what do you want to say? Deepak bhai, do you want to say something? अरे भाई क्या है थंडर ए भाई कहाँ था कैमरा तिम्रो यार मेरो भिडियो Hey guys! के भूल भयो र मबाट किन गर्यौ विश्वासघात
के भुल भयो र मबाट किन गर्यो विश्वासघात भ्लगमा आउँछौ खुसी हो के छ ए बिबिसी के छ कस्तो लागिरह खै यता फर्किनु पर्यो ढुङ्गा पनि अलिकति नियन्त्रणमा हुनु पर्यो नि कस्तो लागिरह दामी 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 ए कम अन बिबिसी सुदीप लठैट शिवकोटी दामी छ ल सब हिरो सब ह्यान्डसम मजा आयो दामी सिन दामी खोला दामी हाइकिङ है त ल गाइजहरु स्विमिङ गरौँ मजा गरौँ BBC on fire come on wow वे डुबे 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 ए मेरो डुङ्गा भागेको छ त्यो साला केही त देख्दैन भाइ रेकर्ड भइरहेको छ यार मैले भर्खर हुन थाल्यो तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ आएन यार गीत देखो माया तिमीलाई दिला रोजानले साथ दिए तिमी सँगै जिउँला तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला तू ही है मुझको बता दे चाहूं मैं या ना अपने तो दिल को बता दे इतना बता दूं तुझको चाहत पे अपने मुझको फिर भी सजा देने से लगा हूँ तालमा साइली डुङ्गा सालाला सिनै डाइनामिक छ हेर कति मजा आएको छ मजाको त छ तर हाम्रो दर्शकहरूलाई चाहिँ अनि फेरि नमजा लाग्न सक्छ नि त यो कतिवटै भिडियो देखाउँछ यो मान्छेले भनेर एकदम दामी सिन फरक छ ब्याकग्राउन्ड फरक छ परिस्थिति फरक छ समय फरक छ खोलाका स्पटहरू फरक छन् त्यसमाथि जोस जाँगर र चाहिँ उत्साह फरक छ
हरेक कुरा फरक छ नि भाइ डाइनामिक छ द वर्ल्ड इज सो डाइनामिक We are missing our mission guys. नो वे गफ दिने र कस्तो लागिरह ल अनुभव सुनाउ Good enough water, not that bad. ओके Only less to bad. त्यो त भैँसी नै आहाल बसे जस्तो छ That flowing water हो यार. Okay. Kedam. ओके ओके बाहुबली गहिरो छैन. Not enough गहिरो. यस्तो क्या भाइ गर्नु हो त टाउको. फेरि ल ल ल ल ओके ओके सक्यो त. ल आयो सुरु भइसक्यो है यतापट्टि है फेस यतापट्टि ल ल ल अब अर्को दिपक दाई जुरुक्क उठ्नु न जुरुक्क ल ओए यता आउनु उता मेरो फेडन सभा दियो यार. ल दाइ ल जम्प मार्नु त्यहाँबाट ल खिच ओए यता आउनु माथि आउँदा मेरो प्याड. खिच भाइ खिच्यो ल खिच्यो ओ तिम्रो दाइ मेरो प्याड आउ. लगाइदिएर राम्रो छन् कति रमाइलो छ भने व्हाट्सअप ब्रो कस्तो लागिरह BBC कम फास्ट सुदेव रन मजा आइरहेछ नि होइन ए भाइ नबिगार्नु न मेरो डुङ्गा के गरेको यस्तो दामी यार त्यो मान्छे त अल्झ्यो त यार फेरि रिपोर्ट पनि लाउने होइन कि ल गाइजहरु हाम्रो अब काइकिङ लगभग सकिन लागेछ के भन्छ BBC एकदम वर्थ इट दाइ वर्थ इट ए सुदीप लठै के भन्छौ तिमी ल दाइ भन्नु तपाईँलाई चाहिँ कस्तो लाग्यो यो आहा कति राम्रो आनन्दको चिल भाइब्स यो निर्दयी खानका किरणहरू
कलकल बग्ने यो खोलामा अह कायाकिङको मजा लिँदै यो बनाया सही ए हावाला है केटा हो हावाले त झन् कुदाउँछ सिद्धिन लागिसक्यो यार खै त जाउँ क्या हो कति छिटो 4 घन्टा बित्यो क्या हो आया उसो चलाएको जस्तो गर्नु न लाग्नेबाट हान्नु भएन त्यो पिछाबाट जानु पर्यो अब Wow. Please do it. Oh, good job. Thank you. Let's throw here. बचाऊ है बचाऊ ल गाइज हामी यो कायाकिङको लगभग अन्त्यतिर आइसकेका छौँ र यस्तो बाटो हुँदै यस्तो रमाइलो पदयात्रा होइन डुङ्गा यात्रा गर्दैछौँ ओके मेरो डुङ्गा नि अड्क्यो लेट मी फिगर आउट ऊ कहाँ फस्यो केटाहरू गेम फसिरहेको फस्यो है केटा फस्यो है म यहाँ फसिरहेको छु कि okay looks good what a nice weather, what a nice place, what a nice time, what a nice river and what a nice kayaking. Oh my gosh. Woo! Hey Sivakatti, where are you? Gaon puise yaar. Kali, थोड़ा देखिए ना तो नहीं ढूंढना ऐसे सब wait माला the view oh my gosh ना तो कहाँ क्यों है यार wow शिवाकोटी BBC सुदीप दुईटा शब्द जाओस् त दुई शब्द क्यों जंगल था पारिपट्टि हुने बेसी ल दुई शब्द जाओस् तिम्रो भन कस्तो लागिरह के भइरह जलयात्रा कस्तो भइरह जलयात्रा
जलपरी जस्तो तैरिरहेको छु वाह द्याट मेक सेन्स सुदीप के भन्छौ तिमी जलगैँडा कि जलपरी हौ तिमी मेरो समर्थन छ समर्थन केमा जलगैँडामा युसिन भनेको कुरा जलगढै त नि जलगढै त जलगैँडा जस्तो छौँ हामी अनि जलपरी जस्तो उत्रिराखौँ होइन परि जस्तो कहाँ उत्रिनु नि ए ठिक छ त्यसो भए भैँसी हाल बसे जस्तो हो साधारण मानव हौ उहाँ अर्को भैँसी हाल बसिरहेको ल ल सही हो केटाहरू गएको बाटो जाउँ कि अर्को बाटो जाउँ कि फसियो यार टाइट ल यस्तो थ्रिलिङ पिक्चरमा गर्नुपर्छ कहाँ जानु खोजे बरु यो पिछाबाट छिरौँ न अड्केर अघि धैट अहिले उभिएर ठेल्न पर्छ अनि कहाँ मिल पर्छ पर्दैन यो अन्त बारा के हो यो अहिले खोलामा घप्लन गरेका यहाँ फसिसक्यो आफू चाहिँ ल भाइ कस्तो अनुभव छ नौ सुदीप आवाज काइकिङ कस्तो हो कस्तो गुड भनेको एक्सप्लेन गर्नु पऱ्यो राम्रै छ ट्राभल 8 किलोमिटर 5 माइल्स कति किलोमिटर ओके 5 माइल हो नि 8 किलोमिटर अनि हामी एक्सपिरियन्स भयो ओके हामी फेरि आउँदैन होला यहाँ सायद अरू ठाउँ जान्छ बेसी के भन्छौ एक ठाउँमा धेरै आइदिन रमाइलो भयो है अस्तिको अहिलेसम्मको युएसआभरिमा रमाइलो चाहिँ यही लाग्यो धेरै के छ सेवाटी के भयो ग्लेसियर जानुपर्ने मान्छे यसरी यहाँ खोज्दै नजिक हिँड्नु पऱ्यो कोही नभएर के यही भनिदिनु भयो ग्लेसियर हुनुपर्छ यति बेला भोलि जानु त म त हिँड्दिनँ जाने भयो ठिक छ ल आज ढेर हो भोलि लेटरल भिजन खतरा छ क्या दाइ मेरो What a stunning view, guys! Dami cha, dami road, dami place. Oh my gosh! Dami weather. एडभेन्चर भन्छ त्यो स्टनिङ छ यार काइमिङ गरेर लास्ट थाके जस्तो भालो पनि है लास्ट ठिकै छ ट्राई गर्दैछ खाइरहन्छ अब होइन यो चाहिँ खाने टाइम हो क्या गाइज गाइजहरू दामी दामी भर्खर
भात खाइयो अब लाग्नुपर्छ लरेन्सतिर 1 दिन 2 दिनको ट्रिप सक्यो के गर्यो हाइकिङ गर्यो लामा बाटो आएँ तर मजा आयो ल गाइजहरू यो पछाडि देखेको ड्याम के हो रे यो ड्याम चाहिँ लेक अफ ओजार्कको ड्याम हो ड्यामको नाम के हो भाइ ब्यानिगल सानिगल समथिङ ड्याम हो यो ड्यामले चाहिँ ओजार्कलाई थुनेर राखेको छ यो ड्यामबाट ओरिजिन हुने यो रिभरलाई के भन्छ रे भाइ भन्देऊ ओसेज रिभर यो कहाँ गएर मिसिन्छ रे कहाँ गएर कोसँग मिसिन्छ मिसिसिपीसँग मिसिन्छ त्यो सेन्ट लुईमा अर्को रिभर पनि आएर मिसिन्छ कुन हो क्यान्ससबाट आउने क्यान्सस रिभर यी दुवै रिभर मिलेर कहाँसम्म पुग्छन् रे फ्लोरिडा होइन रङ त्योभन्दा यतै स्प्रिङ रिभर हो मिसिसिपीमै भनौँ न मिसिसिपीको तल हुँदै टक्क यो मेम्फिस पनि पुग्छ गाइज टक्क लाएर यो मेम्फिस हुँदै तल गएर समुद्रमा गल्फ अफ अमेरिकामा गएर यो खोलो यहाँबाट ओरिजिन भएर गल्फ अफ अमेरिकामा गएर फ्लोरिडा एटलान्टा भने मैले के भनेको छु जर्जिया एटलान्टा हामीले फ्लोरिडाको ए भाइ तिमी सब पेन्साकोला बिच यस पेन्साकोलाको आसपास जस त्यतै जहाँ हामीले स्विमिङ पनि गरेर आएको थियौँ अघिल्लो ट्रिपमा क्रिसमसको ओके सो दिस इज नाइस प्लेस अब यहाँबाट टक्क एकछिन दृश्यावलोकन गरेर हामी चाहिँ घरतिर प्रस्थान गर्छौँ चियर्स ड्यामको भिडियो चाहिँ एकछिन मैले गाह्रो भयो कडा भने त कडा मिल्छ दिपकदाले बुझ्नुपर्छ यस्तो कुरा चुरोटभन्दा बढी सुगरले क्यान्सर हुन्छ मान्छेलाई सुगरको नसा भनेको के भन्छ त्यसलाई क्रेभिङ फर सुगर भन्छ नि एउटा तलतलहरू गुलियो खाने तलतल छुट्यो अरे चुरोटको तलतल छुट्यो अरे त्यसमा चाहिँ स्ट्रङ चाहिँ गुलियो खाने तलतल अरे दिपकदा एकदम सुरु गर्नुहुन्छ कि नै अब सुरु गर्नु क्या तपाईँ यार सुरु खानुलाई मोटिभेसन पनि सुरु गर्नु ल के छ अरे भाइ बोरिङ छ बोरिङ भएको हो त किन सिनिक भएबाट हामी गएनौँ नि त सिनिको तल्लो थियो फास्टेस्ट पोसिबल भएर सो पोसिबल गो सिनिक आएर मेरो गाउँ गर्ने जस्तो लगाएको पहिलेले जाने बाटो जस्तै छ अरे हाम्रो अगाडि देखाउँ न अगाडि पनि यसो दर्शक वृन्दहरूलाई अगाडि पनि यसो झलक देखाइदिने झलक
ग्रान्ड टिटर लगाउँछ के गर्नु यो भ्लगको लागि हो जाने हो त्यसलाई ल्याइ केटा सक्यो त ट्रिप के भन्छौ 8 मिनेट भइन्छ सक्यो त हाम्रो के छ तिमीलाई के कस्तो लागिरहेको भन्दै नि त लगायो खै त अनि यो त फोटो क्यामेरामा त के भ्लग हुनु नि अब आज हाम्रो ट्रिप सफल भयो रङ्गडी रमाइलो एका साथ हामीले मिलाइयो ओके होइन अनि त्यस पछाडि अब दीपक दाइले यो भ्लग बनाउँदै हुन्छ अब यसको पाइहाल्नुहुन्छ बिस्तारै बिस्तारै आउँछ केही समय पछाडि यो फिल्ममा ओके त्यस पछाडि अरू के भन्दाखेरि हाम्रो विशेष त कायाकिङ बहुत राम्रो थियो सफलता 5 माइल कायाकिङ गरिरहेको आज त्यस पछाडि हामीले गोट बिरयानी फिस कडाई अर्को के खाइयो हामीले गोट टिक्का मसला यस्ता स्वादिष्ट मिष्टान्न भोजनहरू गऱ्यौँ त्यस पछाडि अब हामी बिदा हुँदैछौँ खरबुजा त्यस पछाडि यो पर्सेल बदामहरू हामीले बिचबिचमा यस्तो खाँदै गयौँ ओके हामीले केही पनि खाएन भने साँच्चै डाइरेक्ट 90 मिनट रहेछ सिधै 20 त बिबिसी भाइ तिम्रो 2 शब्द त छ बिएससी हो बिएससी स्प्रिङ ट्रेलको हाइकिङ र स्प्रिङ रिभरको कायाकिङ आहा टङ्काको हाइकिङ आहा टङ्काको स्पेसली स्प्रिङ ट्रेलको ए ओके त्यो त नाइस थियो मुख्य एट्र्याक्सन सब भाइ के भन्छ केही भन्दैन अब त एक्जिरहेको छ के टेन्सन अनि हाम्रो स्लिपिङवालाको राम्रो स्लिपिङ मानामा स्लिप अफ गऱ्यो होइन कताहरू राम्रो थियो ओके ब्रेकफास्टमा कडा केटाहरू त्यसपछि हामीले हतार भगवान गयौँ त्यहाँ गएर सटहरू किनेर हाइकिङको लागि गयौँ मान्छे त अन्त 20 त सक्यो सिधै अब म्यासेज फर्किँदै गर्दा 4 बजीतिर खाना खाएर त्यसपछि हामी ड्याम हेर्न गयौँ भ्याग्नेल ड्याम त ब्याङ्गिङ रहेछ होइन लेक अफ लुजालाई रोक्नको लागि त्यसको पानीको प्रभाव छेक्नको लागि बनाइएको बृहत ड्याम ब्याग्नेल ड्याम कुन रिभर त भाइ ओएसएजी हो ओएसएजी